Namaste. I am Jiras Mishra, co-founder of SPC Nepal. Today we are going to host the first series of Digital Talk associated with Nepal Internet Foundation. So basically, Digital Talk is related with the technical and technological landscape of Nepal, where we talk about different topic. And today we are discussing about the Digital Nepal framework and about the Nepal Investment Summit, as well as some leadership skill that needs to be implemented on the IT sector. So today we have our guest Manohar Bhattarai sir. So he is the key member of drafting Digital Nepal framework, and as well as he is the chairperson of ICT for development. Sir, welcome sir. Let's start. There is no any barrier. We can just talk in English and Nepali. So कस्तो छ सर अहिले के गर्दै हुनुहुन्छ हामी यहीबाट सुरु गरौँ न म त अब यो आइटी सेक्टरमा धेरै भयो म चाहिँ प्यासनेटली लागेको छु अनि तपाईँलाई साँच्चै भन्नुपर्दा 1983 देखि यो सेक्टरमा केही न केही रूपले मेरो प्रेजेन्स छ र अहिले अब मलाई वास्तवमा प्रविधिबाट करियर सुरु गरे पनि मेरो इन्ट्रेस्टको विषय भनेको स्ट्र्याटेजी पोलिसीको कुराहरू हो त्यस कारण त्यही सन्दर्भमा अहिले अलिकति पोलिसी स्ट्र्याटेजी यस्तो इनिसिएटिभसँग एक्टिभ राखेर आफूलाई काम गर्दैछु हैन तपाईँले भनिहाल्नु हो डिजिटल नेपाल फ्रेमवर्कमा पनि एउटा रोल थियो अब छोटकरीमा भन्नुपर्दा आफूलाई अलिकति इन्टेलेक्चुअली र यो टेक्नोलोजीको हिसाबले एक्टिभ नै राखिरहेको छु ओके सो सर यो लिडरसिपको कुरामा चाहिँ हामी चाहिँ कसरी अगाडि बढ्न सक्छौँ किनकि अहिलेको पुस्तामा अलि लिडरसिपको कमी हो कि होइन किनकि मैले म पनि यो इन्डस्ट्रीमा 7-8 वर्षदेखि छु होइन अनि कसरी चाहिँ यो इन्डस्ट्रीलाई अगाडि हामी बढाउन सकिन्छ सो लिडरसिपको के क्वालिटिजहरू छ होइन सो यदि हजुरबाट के आउन सकिन्छ यसमा तपाईले लिडरसिप भन्दाखेरि अलिकति क्लियर गर्नुहुन्छ कि सो लिडरसिप इन द सेन्स अफ जस्तै नेपाललाई चाहिँ कसरी हामीले टेक्निकल अथवा चाहिँ हाम्रो जुन कहिले कम्पनीजहरूमा काम भइरहेको छ नि होइन एउटा कुरा आउँछ सफ्ट स्किल होइन लिडरसिपको मेन फन्डामेन्टल सो त्यही कुरा चाहिँ अलि हाइलाइट गर्न सक्नुहुन्छ यो एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो वास्तवमा डिजिटल स्पेसमा नेपालले केही एम्बिसन राख्ने हो भनेदेखि एउटा टर्म पनि छ डिजिटल लिडरसिप भन्छ हैन त्यस कारण चाहिँ त्यो हिसाबले अलिकति त्यसरी यो सेक्टरलाई एउटा किसिमको यो डिरेक्सन दिनलाई त्यो लिडरसिपको चाहिँ एकदमै ठुलो खाँचो छ र अहिलेको सन्दर्भ अलिकति अहिले कन्टेक्स्टमा अलिकति भनेर यसमा अलिक क्ल्यारिफाई गर्छु अहिले तपाईँले थाहा पाइहाल्नुभयो अलिकति 2-4 महिना अगाडि एउटा स्टडी भएको थियो नेपालको चाहिँ धेरै ठुलो पोटेन्सियल देखेको छ आइटी सेक्टरमा स्पेसली एन्टरप्रेन्योरसिप र आइटी एक्सपोर्टको सेक्टरमा चाहिँ धेरै ठुलो पोटेन्सियल देखेको छ नम्बरै भनिदिँदाखेरि पनि तपाईँलाई अब त्यो ठिक होला $500 मिलियन को पोटेन्सियल यो पोटेन्सियल होइन यो भइरहेकै फिगर आएको छ तर त्यो चाहिँ मैले भन्नै पर्छ यो एउटा लिडरसिपको भ्याक्युममा त्यो भएको छ र इमेजिन गर्नुहोस् एउटा राम्रो लिडरसिप हुने हो भनेदेखि र यो सेक्टरको सबै प्रब्लम बुझ्ने त्यो प्रब्लमलाई पोलिसी नीतिको हिसाबले रणनीतिको हिसाबले पोलिसी र स्ट्राटेजीको हिसाबले एड्रेस गर्ने र हामीहरूको सप्लाई र डिमान्ड साइडमा भएको इस्युजहरू सल्भ गर्नलाई जुन किसिमको निर्णयहरू लिनुपर्छ जुन किसिमको पोलिसी पोजिसन लिनुपर्छ जुन किसिमको चाहिँ रणनीतिक बाटो लिनुपर्छ त्यो लिने लिडरसिप भएको खण्डमा त्यो $500 मिलियन हैन इजिली $1 बिलियन एन्ड मोर हुनसक्छ त्यस कारण त्यसको त्यो खाँचो छ अनि लिडरसिप 3टा कुरामा देखिनु पर्यो जस्तो मलाई लाग्छ एउटा चाहिँ अफकोर्स तपाईँले अब वरिपरिको देश पनि हेर्नु हो भनेदेखि के देखिन्छ भनेदेखि जसले आइटीमा ग्रो गरेछ नि जुन कम्पनीले इन्फर्मेसन टेक्नोलोजी र टेक्नोलोजी स्पेसमा ग्रो गरेको छ त्यो तपाईँले हेर्दै जानुभयो भने त्यसको पछाडि कोही इन्डिभिजुअल हुन्छ त्यसको पछाडि कोही पर्सनालिटी हुन्छ कुनै पनि देशको नाम लिनुहोस् यो हामीहरूको रिजनमा र सँगसँगैको रिजनमा ग्रो गरेको साउथ कोरिया लिनुहोस् पाक चोङहीको नाम आउँछ सिङ्गापुर लिनुहोस् ली कुन युको नाम आउँछ इन्डिया लिनुहोस् राजीव गान्धीको सर्टेन रोल छ त्यस कारण पर्सनालिटी लिडरसिपको एकदमै ठुलो
यसमा चाहिँ रोल छ। त्यो कसरी रिफ्लेक्ट हुन्छ भनेदेखि अब बाहिरको पनि उदाहरण हेर्ने भने एउटा चाहिँ अलिकति पोलिसीको हिसाबले त्यस्तो किसिमको पोलिसीहरू एडप्ट गर्ने त्यो हुन्छ। अनि अब कोहीले के गर्छ, डोमेस्टिक कन्जम्सन आइसिटीको बढाइदिन्छ हैन। त्यो मैले इन्डियाको बारेमा त्यो भन्न सक्छु हैन। त्यहाँ चाहिँ रेलवेको रिजर्भेसनदेखि आइटीको कुराहरू कन्भर्सेसनहरू सुरु भयो। त्यस कारण चाहिँ त्यो हिसाबले डोमेस्टिक कन्जम्सन बढाइदिइसकेपछि डोमेस्टिक कम्पनीहरूलाई ठाउँ पायो है। तर त्यसै भन्दै पनि कहिलेकाहीँ के हुन्छ भनेदेखि चाहिँ अब इन्डियाको ग्रोथकै कुरा गर्दाखेरि सधैँ लिडरसिपले चाहिँ 100मा 100 चाहिँ पाउँदैन त्यहाँ। कहिले त्यहाँको इन्ट्रेस्टिङ कुरा चाहिँ यो Y2K भन्छौँ नि, इयर 2000मा जुन एउटा सिनेरियो आयो हैन। कम्प्युटरमा इयरको कोडहरू जसरी हुन्थ्यो त्यही नै त्यो चाहिँ चेन्ज नगर्यो भने ठुलो प्रब्लम हुन्छ भनेर त्यो आयो। त्यसमा डिटेलमा नजाउँ, त्यसले एउटा अपर्च्युनिटी क्रिएट गर्छ भनेर धेरै कामहरू इन्डियामा आउन थाले। यति धेरै आउन थालेर यस्तो धेरै आउटसोर्सिङको बुम त्यसले ढोका खोलिदियो भनौँ, अरू कुरा नि हुन थाल्यो। वास्तवमा त्यहाँको पोलिटिकल लिडरसिप र ब्युरोक्रेटिक लिडरसिपले के गर्ने भन्ने अलमल हुँदाहुँदै इन्डस्ट्री धेरै माथि पुगिसकेको थियो। त्यस कारण चाहिँ कहिलेकाहीँ गभर्मेन्टले लिडरसिपले पायो भने भाँचो पनि हाल्छ। इन्डियाको केसमा चाहिँ मैले यो अलिकति कम्पेरिटिभ अलि तुलनात्मक हिसाबले कुरा गर्दाखेरि बुझ्न पनि सजिलो हुन्छ भनेर मैले यो सबै कुरा गरेँ। नेपालकोमा चाहिँ के छ नेपालको कन्टेक्स्टमा? अब नेपालको कन्टेक्स्टमा चाहिँ लिडरसिप त्यस्तरी अलिकति भोकल भएर आएको देखिँदैन, अलिकति स्ट्राटेजीसहित रणनीतिसहित आएको देखिँदैन। लिडरसिप अफकोर्स लिडरहरूले भन्नुहुन्छ डिजिटलको टेक्नोलोजीको कुराहरू त सबै गर्नुहुन्छ होइन। तर कमिटमेन्टदेखिलाई त पोलिसीमा आउनु पऱ्यो, कमिटमेन्टदेखिलाई त संस्थाको संरचनागत त्यो स्ट्रक्चरल मेकअप हुन्छ नि इन्स्टिट्युसन्सहरूको, त्यसमा राम्रो मान्छे राखेर आउनु पऱ्यो। कमिटमेन्टदेखिलाई त म चाहिँ भनौँ न इक्जाम्पलको लागि 5 वर्षभित्र 80% सिटिजन फेसिङ सर्भिसेस जनताले लिने सेवा सुविधाहरू 5 वर्षभित्र सबै अनलाइन गरिदिन्छु भनेर भने त्यस्तो किसिमको कमिटमेन्ट आउनु पऱ्यो। त्यो देखिँदैन वास्तवमा है। त्यस कारण चाहिँ त्यो हिसाबले अलिकति हामीहरूको प्रतिस्पर्धी क्षमता बढाउनलाई अलिक कम्पिटेटिभ हामीहरूको चाहिँ अलिकति पोजिसनिङ बढाउनलाई चाहिँ लिडरसिपको रोल छ भन्यो। कसरी रिफ्लेक्ट हुन्छ, कसरी मेनिफेस्ट हुन्छ त भनेदेखि त्यो पोलिसी थ्रु हुन्छ, त्यो गभर्मेन्ट डिसिजन थ्रु हुन्छ, त्यो त्यस किसिमको संस्थागत संरचनालाई त्यसरी प्रभावकारी बनाउँदै लग्ने एउटा प्रतिबद्धता त्यसरी 3-4वटा कुरामा रिफ्लेक्ट भएर आउँछन्। ओके, सो यो लिडरसिपकै कुरा गर्दाखेरि भर्खर अहिले यहाँ नेपालमा फर्मेसन भएको नास आइटी होइन, जुन चाहिँ अब प्राइभेट कम्पनी र गभर्मेन्टको ब्रिजिङ गरिरहेको छ कि अब जस्तै के पनि इस्युजहरू छ भने चाहिँ उनीहरूले चाहिँ एज अ मिडिएटर ब्रिज गरिरहेको छ। सो नास आइटीबाट पनि देयर आर लट्स अफ लिडर होइन हु इज रिप्रेजेन्टिङ द आइटी इन्डस्ट्री इन नेपाल, त्यो पनि एउटा राम्रो नेपालको कन्टेक्स्टमा। डेफिनेटली हेर्नुहोस्, लिडरसिप भन्दाखेरि दुईवटा पाटो आउँछ। एउटा चाहिँ गभर्मेन्ट पब्लिक सेक्टरको लिडरसिपको पनि त्यत्रो रोल छ भनेदेखि अर्को इन्डस्ट्री बडीहरू नास आइटी भन्नुहोस् र केही हदसम्म क्यान भन्नुहोस् होइन, यो सबै कुराको पनि रोल छ। इन्डस्ट्रीको भोइस गभर्मेन्टसँग कसरी ल्याउने त, त्यो पोलिसी एडभोकेसी भन्छ हामीले होइन, त्यो पोलिसी एडभोकेसी कसले गरिदिने त भनेर भन्दाखेरि इन्डस्ट्री बडीहरूको धेरै ठुलो रोल छ। फेरि पनि म चाहिँ तपाईँलाई अब कम्पेरिटिभ कुरा गर्छु, इन्डियाको कुरा गर्छु र बङ्गलादेशको कुरा गर्छु। इन्डियामा नास्कम छ होइन, नास्कमले आइटीको यो सेक्टरको ग्रोथको लागि नलेज इकोनोमी भनौँ, आइटी भन्दा पनि अलिकति साँगुरो हुन लागिसक्यो। अब नलेज इकोनोमीको ग्रोथको लागि नास्कमले चाहिँ थट लिडरसिप नास्कमले दिइरहेछ होइन। त्यसमा चाहिँ अलिकति यो चाहिँ त्यसलाई कसरी लग्ने होइन, त्यसको चाहिँ इकोसिस्टम कसरी बनाउने, यो सबै कुरामा नास्कमले त्यहाँ दिइरहेछ। तपाईँले नास आइटी भने भएर मैले त्योसँग कम्पेयर गर्न खोजेको, त्यो दिइरहेछ। बङ्गलादेशमा बेसिस भन्ने छ, यो मैले नाम लिनुपर्छ किनभनेदेखि हामीहरूले अलिकति राम्रो इक्जाम्पल्सबाट सिक्नु पनि पर्छ होइन। र बेसिस पनि त्यत्तिकै धेरै एक्टिभ छ, बेसिस पनि त्यत्तिकै धेरै इन्फ्लुएन्सियल छ, त्यत्तिकै धेरै असर्टिभ छ बेसिस पनि, र त्यत्तिकै धेरै प्रोफेसनल छ। यिनीहरू दुइटाले साँच्चीकै धेरै ठुलो आफ्नो रेस्पेक्टिभ आइटी इन्डस्ट्रीमा यिनीहरूले ठुलो चाहिँ यिनीहरूको ब्रान्डिङमा धेरै ठुलो मद्दत गरेका छन्। कहिलेकाहीँ के हुन्छ, तपाईँ आइटी कम्पनी चलाउनुहुन्छ, सफ्टवेयर काम गर्नु यताउति गर्नुहुन्छ, तपाईँलाई ब्रान्डिङको आइडिया हुँदैन होइन। कहिलेकाहीँ के हुन्छ अनि यसमा नेसनल ब्रान्डिङ पनि इम्पोर्टेन्ट हुन्छ कि
होइन कुनै एउटा कम्पनीले यहाँ राम्रो काम गर्न सक्छ होला मलाई थाहा छ कति कम्पनीले ब्लक चेनमा राम्रो गरिरहेछन् एआईमा पनि धेरैले सुरु गरिरहेछन् होइन अनि एनालिटिक्समा पनि कतिले सुरु गरिरहेछौँ अहिले त अब नेपाल त हबै बनिरहेको छ बनिरहेछ फर द एआई तर नेपाललाई कसरी हेर्ने होइन नेपाल एज ए सोर्सिङ डेस्टिनेसन एउटा सिरियस डेस्टिनेसन कसरी हेर्ने भन्दाखेरि त्यो सबै कुरा हामीले कम्पनीलाई छोड्न सक्दैनौँ द्याट्स वेयर लिडरसिप कम्स इन होइन बोथ पोलिटिकल एन्ड इन्डस्ट्री लिडरसिप यिनीहरूले नेसनल ब्रान्डिङमा पनि यिनीहरूले हेल्प गर्नुपर्ने हुन्छ र 2-4वटा देशको इक्जाम्पल छ जस्तो जहाँ कि यस्तो बडीहरूले चाहिँ नेसनल ब्रान्डिङमा हेल्प गरेछ र ओभरअल आइटी डिजिटल इकोनोमीको इकोसिस्टमलाई स्ट्रेन्थन गर्नलाई अलिकति बलियो बनाउनलाई चाहिँ उनीहरूले हेल्प गरिरहेको सिनेरियो छ त्यस कारण चाहिँ आइ एम रियली इन्करेज बाई द फर्मेसन अफ द लाइक्स अफ नेस आइटी एन्ड अल होइन त्यो चाहिँ के छ भनेदेखि नेस आइटीको किनभने अब क्यान त थियो होइन तर चाहिँ क्यानले सर्भिसेसहरूमा त्यति धेरै उहाँहरूको त्यो प्रेजेन्स थिएन भनौँ न त हामीहरूको प्रोस्पेक्ट $500 मिलियन यो तपाईँलाई मैले अघि नै नम्बर दिएँ द्याट्स अल थ्याङ्क्स टु सर्भिसेस एक्सपोर्ट होइन सर्भिस एक्सपोर्ट गरेर हो आइटी सर्भिसेस एक्सपोर्ट गरेर त्यत्रो साइजेबल इन्डस्ट्रीलाई रिप्रेजेन्ट गर्ने होइन एउटा रियलिस्टिकली मटेरियली रिप्रेजेन्ट गर्ने संस्था थिएन आई थिङ्क द्याट दिस नेस आइटी होल्ड्स अ लट अफ पोटेन्सियल बट एट द एन्ड अफ द डे इट अल डिपेन्ड्स अपन हाउ दे आर एबल टु ब्रिङ द एक्ट टुगेदर भन्छ नि अब उनीहरूले काम त गर्नु पऱ्यो नि फेरि अफकोर्स दिस इन्करेजिङ डेभलपमेन्ट नो डाउट अबाउट द्याट तर चाहिँ कसरी गर्छ त्यो चाहिँ हेर्नु बाँकी छ होइन अहिले सुरुको मैले भन्नै पर्छ राम्रो छ भनिहाल्नु है अब म पनि इभेन्टहरूमा गइरहेको हुन्छ होइन नास आइटीको रिसेन्टली मैले पुकार हमाल उहाँ दाइको इभेन्टमा गएको थिएँ होइन सो या दे आर डुइङ लट्स नाइस एक्ज्याक्टली दे आर डुइङ लट बट देन अगेन आई थिङ्क दे सुड लर्न फ्रम द लाइक्स अफ NASSCOM because at the end of the day national branding matters at the end of the day policy advocacy matters होइन at the end of the day competitive positioning matters होइन इन्डस्ट्रीलाई त्यसरी स्टेयर गर्नलाई चाहिँ उहाँहरूले जे गरिराख्नु भएको छ त्यो अलिकति स्ट्रङ तरिकाले लगाउनु पर्ने चाहिँ म देख्छु बट अहिले 2-4 दिनको हेर्दाखेरि त इन्डिड इट्स भेरी इन्करेजिङ देयर्स नो डाउट अबाउट द्याट थ्याङ्क यू सर सो मैले यसमा चाहिँ अलि सेयर गरेँ आफ्नै पर्सनल स्टोरी जस्तै मैले यो चाहिँ लगभग 2.5 वर्ष जति भयो होइन म पनि रन गरिरहेको छु एउटा कम्युनिटी कल टेक वेबिनार नेपाल होइन म पनि अर्गनाइज गर्छु वेबिनार्सहरू अब त्यो अर्गनाइज गर्ने त लिडरसिप चाहियो नि होइन बिना लिडरसिप त कुनै पनि चिज त अर्गनाइज हुँदैन अब सो त्यसमा चाहिँ अब जस्तै सर्चिङ फर द स्पिकर होइन सो नट अन्ली लोकल इन्टरनेसनल स्पिकर कन्डक्टिङ द वेबिनार सो त्यो पनि राम्रो भइरहेको छ होइन अब सुरुमा चाहिँ अब मलाई चाहिँ के लाग्छ भने टेक वेबिनारले चाहिँ ग्लोबल रिच पनि गएको छ कि जस्तै कुनै कन्ट्रीलाई नेपाल थाहा थिएन भने होइन त्यो स्पिकरलाई नेपालको बारेमा पनि थाहा भयो कि अनि उनीहरूले आफ्नै कोर एक्सपर्टिज चाहिँ उनीहरूले प्रेजेन्ट गर्थ्यो होइन यो टेक वेबिनारमा सो इट्स बिन अराउन्ड 63 सिरिज वी हेभ बिन डुइङ एन्ड वी आर इन्करेज टु डु मोर सिरिज हाम्रो भिजन चाहिँ त्यही हो टु डु द टेक वेबिनार होइन मेन त्यसको भिजन भनेको चाहिँ मोर ओभर क्रिएटिङ द इकोसिस्टम अफ टेक्नोलोजिकल ल्याङ्ग्वेजको होइन अब अहिले चाहिँ म सिफ्ट भइरहेको छु टु द एआई सो ट्राइङ टु ब्रिङ मोर एआई स्पिकर होइन सो लेट्स फिगर आउट होइन सो त्यसरी नै हो बेसिकली अब एकजनाले सुरु गर्यो भने अरूले पनि सुरु गर्छन् होइन सो एन्ड द्याट्स द लिडरसिप क्वालिटी ठिकै छ सर थ्याङ्क यू सो मच सो अब अर्को पार्टमा हाम्रो यो डिजिटल नेपाल फ्रेमवर्कमा होइन जुन हामीले 880 इनिसिएटिभ भन्यौँ नि होइन सो के छ यसमा हामीले अलिक के प्रोग्रेस भइरहेको छ सो त्यसको चाहिँ सर अब डिजिटल नेपाल फ्रेमवर्कमा पहिला सुरु मेरो रोल तपाईँलाई भन्यो त्यसै अनुसार अडियन्सको पनि एक्सपेक्टेसन हुनु जाला फेरि होइन म डिजिटल नेपाल फ्रेमवर्क बनाउँदाखेरि मैले त्यसमा अलिकति त्यसलाई अलिकति हाम्रो कन्टेक्स्टमा त हाल्नलाई मैले सर्टेन रोल प्ले गरेँ 2 महिनासम्म आफू त्यसमा लागेँ तर त्यो मैले क्लियर गर्नुपर्छ त्यो द्याट वाज अ ग्रुप एफर्ट होइन त्यो चाहिँ एउटा संस्था थियो फर्स्ट एन्ड सलेभन भन्ने त्यहाँबाट सुरु भयो र उनीहरूले एउटा लेभलको डकुमेन्ट त बनायो होइन अनि त्यसपछि हामीले के गर्यौँ म आइसकेपछि चाहिँ त्यसमा अलिकति इन टर्म्स अफ एक्सन आइटम्स इन टर्म्स अफ प्रोजेक्ट्स इन टर्म्स अफ इनिसिएटिभ्स के गर्ने भनेर त्यसलाई त्यसरी फ्लेस आउट गऱ्यौँ होइन त्यस कारण त्यो हिसाबले
मेरो इन्भल्भमेन्ट त्यहाँनिर हो। मैले देख्दाखेरि सधैँ के हुन्थ्यो, मेरो अनुभवले भन्छु, मैले तपाईँलाई भनिहालेँ, म धेरै वर्ष यो फिल्डमा केही गर्न खोजेँ होइन। र आई ह्याड माई सेयर अफ डिसपोइन्टमेन्ट, मेरो आफ्नो किसिमको निराशा आशा दुइटै थियो होइन। त्यो हिसाबले एउटा प्रब्लम मैले सधैँ के देख्थेँ भनेदेखि हामीहरू एउटा देश त हो, तर एउटा डिजिटल स्ट्राटेजी थिएन, एउटा अम्ब्रेला स्ट्राटेजी थिएन हामीहरूको होइन। त्यस कारण चाहिँ विभिन्न मन्त्रालयले बोलीचालीको भाषामा हेर्दाखेरि आफ्नै किसिमले काम गरिरह होइन, कसैले आफ्नै किसिमले सफ्टवेयरहरू बनाइरहेको, आफ्नै किसिमले एप्लिकेसनहरू बनाइरहेको त्यस्तो देखिन्थ्यो। द्याट्स ह्यापनिङ एज वी स्पिक होइन, अहिले पनि त्यस्तो छ। त्यस कारण चाहिँ हामीहरूको रियलाइजेसन के हो भनेदेखि यो ई गभर्मेन्ट मास्टर प्लान 2010 पनि म चाहिँ उपाध्यक्ष थिएँ सूचना प्रविधि उच्च स्तरीय आयोगको। त्यति बेला हामीहरूले गर्दाखेरि पनि रियलाइज गर्यो के थियो भनेदेखि सबैलाई बाँध्नलाई एउटा किसिमको फ्रेमवर्क चाहिन्छ होइन। ठिक छ, तलको पालिकादेखि माथि मन्त्रालयसम्म आफ्नो किसिमको सफ्टवेयर त डेभलप गरौँ, तर त्यो एप्लिकेसनहरू चाहिँ दे सुड डेभलप गर्दाखेरि यो इन्टरअपरेबिलिटी हुनु पऱ्यो होइन। त्यो एउटा एप्लिकेसन अर्कोसँग कुरा गर्नु पऱ्यो होइन। यो सबै कुरा गर्नलाई चाहिँ हामीले इन्टरप्राइज आर्किटेक्चर भन्ने कन्सेप्टहरू त्यति बेला ल्याएको थियौँ। र त्यति भन्दा पनि अब अहिले हामीहरूको रियलाइजेसन के भयो डिजिटल नेपालमा भनेदेखि चाहिँ हामीहरूको पुरै अब कमर्स डिजिटली हुन थाल्यो, ब्याङ्किङ डिजिटली हुन थाल्यो होइन, गभर्मेन्ट सर्भिस डिजिटली हुन थाल्यो, पेमेन्ट्स डिजिटली हुन थाल्यो, सबै डिजिटली हुन थाल्यो। डिजिटल इकोनोमीमा हामी त्यसरी जाँदैछौँ भनिसकेपछि हामीहरू सबैलाई चाहिँ एउटा अम्ब्रेला फ्रेमवर्क, एउटा त्यस्तो फ्रेमवर्क चाहियो जसले चाहिँ समग्रमा चाहिँ डिजिटल एजेन्डालाई सम्बोधन गरोस्। त्यो भएर डिजिटल नेपाल फ्रेमवर्क ल्याइएको हो होइन। त्यही सिलसिलामा चाहिँ अब त्यसको चाहिँ 8वटा डोमेनमा होइन, एनर्जी, फाइनेन्स, टुरिज्म लगायत यसमा डिजिटली कसरी काम त कुराहरू त भइ नै राख्यो होला, तर डिजिटली त्यसलाई चाहिँ कसरी यो डोमेनलाई स्ट्रेन्थन गर्न सकिन्छ भनेर त्यसरी डोमेन स्पेसिफिक भएर चाहिँ डिजिटल नेपाल फ्रेमवर्क ल्याएको हो। त यो भन्नैपर्छ चाहिँ तपाईँले सोधिहाल्नुभयो होइन, डिजिटल नेपालको प्रोग्रेससँग चाहिँ म सेटिस्फाइड छैन होइन, यो मैले क्लियर गर्नुपर्छ होइन। यो छैन, जसरी अगाडि बढ्नु पर्थ्यो त्यो बढिरहेको छैन। रिसेन्टली यो डिजिटल नेपाल कर्णाली पनि भएको थियो नि, कर्णाली रिजनमा कुनै इभेन्ट भएको थियो, डिजिटल नेपाल फ्रेमवर्कै होला सायद। सो त्यस म गएको थिएँ, कर्णाली थियो। कर्णालीले पनि अब हरेक प्रदेशले पनि डिजिटल फ्रेमवर्कमा इन्ट्रेस्ट देखाएर होइन, अब त्यसमा केही गरौँ भन्ने चाहिँ सबैको इन्ट्रेस्ट चाहिँ छ होइन, इन्ट्रेस्ट छ। डिजिटल टेक्नोलोजी, डिजिटल फ्रन्टमा चाहिँ के गरौँ, डिजिटली सर्भिस डेलिभरी गरौँ, पोलिसीहरू दुनियाँ बनाइएको छ, हेल्थमा यसो, एजुकेसनमा यसो भनेर भनिएको छ होइन। बच्चाहरूलाई गाउँ गाउँमा राम्रो टिचर पुर्याउँछौँ होइन, लर्निङ आउटकम्स, सिकाइ नतिजा राम्रो पार्छौँ आदि इत्यादि भनिएको छ होइन। तर त्यो सबै गोलहरूलाई डिजिटली कसरी सपोर्ट गर्नुपर्छ भनेर मैले देखेको, म आफै काम गरेको छु प्रदेशहरूसँग। सो प्रदेशमा पनि इन्ट्रेस्ट छ। त्यही सिलसिलामा डिजिटल कर्णालीको एउटा इभेन्ट भएको हो त्यहाँ, अरू केही धेरै ठुलो कङ्क्रिट कुराहरू भन्दा पनि केही इभेन्ट भएको। त्यस कारण चाहिँ एउटा सेन्सिटाइज गर्ने हिसाबले यो सबैको त भएको छ। तर तपाईँको प्रश्न चाहिँ यो कहाँनिर छौँ हामीहरू, कतिको के एचिभ गऱ्यौँ भनेर भन्नुहुन्छ भनेदेखि समग्रमा भन्दाखेरि त्यति धेरै त्यो के अरे प्रभावकारी तरिकाले चाहिँ डिजिटल नेपाल फ्रेमवर्क गएको छैन। अफकोर्स केही कामहरू भएको छ, डिजिटल फाउन्डेसनमै पनि केही कामहरू भएको छ, हुन खोजिरहेको छ, त्यो सबै त भएको छ। तर जुन स्पिडमा हुनुपर्ने हो, सो त्यो चाहिँ किन नभएको कि त्यो चाहिँ मैले देख्दाखेरि यो धेरै राम्रो क्वेसन हो, यो त मैले सोध्नै पर्ने क्वेसन त्यो। अनि त्यो किन नभएको भन्दाखेरि अघि हामीहरूले केबाट सुरु गऱ्यौँ कन्भर्सेसन, डिजिटल लिडरसिपकोबाट कुरा सुरु गऱ्यौँ। पोलिटिकल कमिटमेन्ट जुन लेभलको हुनुपर्ने होइन, पोलिटिकल कमिटमेन्ट भनेर कोही आएर मञ्चमा भाषण गरेर म यसो गर्छु भन्ने कमिटमेन्ट होइन, भन्ने कमिटमेन्टको एक्सप्रेसन चाहिँ भाषण गरेर हो होइन। कमिटमेन्टको मेनिफेस्टेसन के हो त भनेदेखि त्यस्तै पोलिसी बनाउनु पऱ्यो होइन। कमिटमेन्ट मूर्त कसरी हुन्छ, प्रतिबद्धता मूर्त कसरी हुन्छ भनेदेखि तपाईँले त्यस्तो पोलिसी बनाउनु पऱ्यो, इन्स्टिट्युसनलाई त्यसरी स्ट्रङली बनाउनु पऱ्यो, तिनीहरूलाई चाहिँ यो काम भएकै हुन्छ भन्नु पऱ्यो होइन। त्यसमा सुपरभिजन हुनु पऱ्यो, मोनिटरिङ हुनु पऱ्यो, सबै छ। अहिले संरचना त छ,
प्राइम मिनिस्टरकै अन्तर्गत त्यो सबै छ। तर त्यसले त्यस्तो प्रभावकारी रूपले त्यो सबै लगिरहेको सिनेरियो चाहिँ एटलिस्ट मैले देखेको छैन। म गभर्मेन्टमा त छैन, मलाई थाहा नभएर केही भइरहेको होला भन्ने बेग्लै कुरा हो। तर तपाईँ हामीले चाहिँ देख्ने गरी केही भइरहेछ जस्तो चाहिँ मलाई त्यो लाग्दैन। मतलब जुन लेभलमा हुनुपर्ने, जुन लेभलको सिरियसनेसमा त्यो हुनु, किनकि त्यो एकदमै एम्बिसियस फ्रेमवर्क हो कि होइन। त्यो चाहिँ टेक्नोलोजीको एजेन्डा मात्रै होइन, त्यो गभर्नेन्स रिफर्म। सो यो नभएको रिजन चाहिँ यो मेन चाहिँ अहिले नेपाल इन्भेस्टमेन्ट समिट त्यो त्यसमा गभर्मेन्टले फोकस भएको हो कि यसमा कि होइन, त्योसँग त्यस्तो लिङ्क छैन, त्यस्तो छैन। इन्भेस्टमेन्ट समिट बेग्लै कुरा भयो होइन। इन्भेस्टमेन्ट समिट भनेको गभर्मेन्टको अर्कै एजेन्डा छ कि होइन, गभर्मेन्टको त आफै लाखवटा एजेन्डा भइहाल्छ नि। गभर्मेन्टको त त्यो गभर्मेन्ट भनेकै अब त्यो विभिन्न एजेन्डामा काम गर्छ नि, खानेपानीदेखि लिएर स्वास्थ्यदेखि सबै एजेन्डा। त्यो त एक्सक्युज भएन नि। त्यस कारण चाहिँ त्यो एउटा फ्रेमवर्क आइसकेपछि त्यो चाहिँ त्यसमा जुन लेभलको सिरियसनेसले काम हुनु पर्थ्यो त्यसमा चाहिँ अझै इम्प्रुभ गर्ने ठाउँ चाहिँ मैले भन्छु। साथीहरूले गरिराख्नु भएको छ, मन्त्रालयमा पनि भइरहेछ होइन, त्यो सबै गरिरहेछ। तर मैले बाहिर बसेर भन्न सक्छु जुन यहाँ प्रशासनिक भन्दा पनि राजनैतिक इच्छा शक्ति जुन लेभलमा देखिनु पर्ने थियो त्यो चाहिँ अनफर्चुनेटली देखिरहेको छैन। एउटा कुरो त्यो हो। र अर्को कुरो अब त्यसलाई अब अरू हिसाबले बजेट मार्फत आदि इत्यादि जुन सम्बोधन पऱ्यो त्यो पनि म धेरै त्यसमा पनि कमिटमेन्टको अलिकति कमी मैले देख्छु। त्यस कारण मैले भन्ने अब यस्तो मञ्चबाट के हो त भनेदेखि एउटा एम्बिसियस फ्रेमवर्क हो, सपना नदेखि हुँदैन। कहिलेकाहीँ टेक्नोलोजीमा गाह्रो छ। म जस्तो मान्छेलाई पनि अब हामीहरू अलिकति बोलेर एडभोकेसी गरेर हिँड्छौँ, अब ठुल्ठुलो कुरा भन्ने हुन्छ नि त। त्यो टेक्नोलोजीसँग कुरा गर्न अप्ठ्यारै के छ भनेदेखि टेक्नोलोजीमा तपाईँले सपना नदेखि हुँदैन होइन। टेक्नोलोजीमा यु हेभ टु ड्रिम एन्ड यु हेभ टु ड्रिम बिग होइन। त्यो गर्नुपर्छ। त्यस कारण एम्बिसियस फ्रेमवर्क होला त्यो होइन। हामीहरूले रूपान्तरणको कुरा गर्दैछौँ, वी आर नट टकिङ अबाउट चेन्ज, वी आर टकिङ अबाउट ट्रान्सफर्मेसन। रूपान्तरण, चेन्ज त सहिलो छ होइन। ट्रान्सफर्मेसन भन्दा रूपान्तरण भन्दाखेरि त अलिक गाह्रो कुरो छ। बट इफ यु डोन्ट ह्याभ अ सेन्स अफ ट्रान्सफर्मेसन होइन, टेक्नोलोजीमा काम गर्नलाई टेक्नोलोजी स्पेसमा चाहिँ अलिकति त्यो अलिक ट्रान्सफर्मेसनको माइन्डसेट हुनैपर्छ भन्छु म। त्यो हिसाबले गाह्रो त होला, तर द्याट्स नट एन एक्सक्युज होइन। त्यस कारण त्यो हिसाबले मैले डिजिटल नेपालको कुरा गर्दाखेरि यो कम्प्रिहेन्सिभ एउटा चाहिँ फ्रेमवर्क हो, यसलाई स्ट्रङली लग्नुपर्छ होइन। र यसलाई लग्नलाई संस्थागत संरचना बलियो गरी बनाउनु पर्छ र पोलिटिकल कमिटमेन्ट, राजनीतिक प्रतिबद्धता त्यसै गरी म्यानिफेस्ट हुनुपर्छ होइन। त्यसरी मात्रै यसलाई अगाडि लग्न सकिन्छ भन्ने मेरो चाहिँ त्यो धारणा। ओके सर, हुन्छ। सो सोध्नु थियो नेपाल डिजिटल फ्रेमवर्कमा के भइरहेछ होइन, डिजिटल नेपाल फ्रेमवर्कमा चाहिँ कस्तो छ प्रोग्रेस। ठिकै छ, अब आउनेवाला दिनमा चाहिँ त्यो अलिक बेटर होला होइन, किनकि इभेन्ट्सहरू पनि भइरहेको हुन्छ। डेफिनेटली इभेन्ट्सहरू भएको छ। मैले यो भन्नुपर्छ चाहिँ फेरि यो मैले नेगेटिभ मात्रै कुरा गर्न खोजेको छैन। यो अलिकति सेन्सिटाइजेसनको हिसाबले धेरै भयो। कर्णालीले भन्नुभयो तपाईँले होइन, कर्णाली प्रोभिन्समा मै गएँ होइन, एकदमै उहाँहरूलाई यति धेरै उत्साही हुनुहुन्छ नि यो सबै कुरामा होइन। त्यो एसेट हो होइन। त्यो चाहिँ एउटा त्यसमा चाहिँ त्यो एसेटमै टेकेर धेरै कुरा गर्न सकिन्छ। त्यस कारण त्यो सेन्सिटाइजेसन पनि केही कुरा हो। त्यतिबाट डिजिटल लिडरसिपहरू जन्मिन्छ। त्यस कारण त्यो पोजिटिभ त भइरहेछ र दुई चारवटा फन्डामेन्टल्सहरू राम्रो ठाउँमा पनि हुँदैछ। एनआइडी होइन, यो चाहिँ राम्रोसँग रोल आउट भयो भने त्यसले एउटा इन्भाइरोमेन्ट क्रिएट गर्छ नेसनल आइडीले होइन। र कनेक्टिभिटीको स्पेसमा पनि अलिकति प्रोग्रेस भइरहेको देखिन्छ होइन। त्यसले पनि एउटा अर्को इन्भाइरोमेन्ट क्रिएट गर्छ। डिजिटल इकोनोमीमा पनि यस्तो डिजिटल एन्टरप्रेन्योरसिपहरू पनि बढ्दैछ, त्यसले एउटा इन्भाइरोमेन्ट क्रिएट गर्छ। र पालिकादेखि मतलब पालिकादेखि प्रदेश सरकारसम्म र सङ्घीय सरकारसँग मेरो इन्टरेक्सन हुन्छ होइन। त्यो हिसाबले सबै ठाउँमा मैले एउटा उत्साह एउटा चाहिँ देख्छु त्यो होइन। त्यसलाई च्यानल गर्नलाई अगेन तपाईँको बुँदा नम्बर 1मा आउँदाखेरि डिजिटल लिडरसिप चाहिन्छ। तर त्यो इन्ट्रेस्ट त्यो चाहिँ के गरौँ भन्ने र डिजिटलप्रति एउटा चाख होइन, त्यो चाहिँ देखिन्छ पालिकादेखि नै। ओके,
हुन्छ सर, थ्याङ्क यू सो मच फर यो अपडेट गराउनुको लागि पनि. सो मेरो चाहिँ अब हामी अर्को सेक्सनमा जाउँ होइन. यो चाहिँ बेसिकली आउटसोर्सिङको बारेमा हो. सो हजुरले चाहिँ यो के देख्नु भएको छ, यो अब जस्तै रिसेन्टली रिपोर्टमा चाहिँ हाम्रो आइटी इन्डस्ट्री $5 बिलियन इन्डस्ट्री हो होइन. अनि रिसेन्टली एउटा टेक स्पार्क भन्ने पनि इभेन्ट भएको थियो. त्यसमा पनि लट्स अफ स्टेक होल्डर आएर चाहिँ नेपालको बारेमा भनिरहेको थियो होइन. सो के छ यो आउटसोर्सिङमा काम हामी चाहिँ भइरहेको छ अथवा चाहिँ छैन, च्यालेन्जेसहरू के छ होइन. किनकि म पनि लगभग 5 वर्ष आउटसोर्सिङमै काम गरेको हो कि, अस्ट्रेलियन बेस्ड कम्पनीमा काम गरेको थिएँ. मलाई पनि थाहा छ कति हर्डल्स हुन्छ होइन एउटा प्रोजेक्ट पाउनको लागि. अनि प्लस अनि अर्को भनेको टाइमलाइन डेडलाइनको कुराहरू होइन. अर्को त मेन त टाइम डिफ्रेन्स हो आउटसोर्सिङ काम गर्दाखेरि. सो हजुरले चाहिँ के देख्नु भएको छ यो $5 बिलियन यस्तो छ. एउटा चाहिँ अब ठिक छ, हामीले त अब पब्लिस्ड रिपोर्टकै आधारमा एभिडेन्सको आधारमा कुरा गर्ने हो होइन. मैले आफैले रिसर्च गरेको त छैन, तर अब अभाइलेबल रिसर्चले के भन्छ भनेदेखि त $500 मिलियन चाहिँ एक्सपोर्टको फिगर त देखाएको छ होइन. तर त्यसमा चाहिँ एउटा डेफिनेट कुरा के हो भनेदेखि त्यो पोटेन्सियल चाहिँ छ भनेर देखियो. त्यो ठुलो कुरा हो होइन, पोलिसीको लागि, गभर्मेन्टको लागि होइन, र यसमा काम गर्ने सबै यो इकोसिस्टमको सबै प्लेयरहरूको लागि चाहिँ त्यो एकदमै ठुलो आई ओपनर हो. त्यो लेभलको के अरे हामीहरूको एक्सपोर्टहरू छ भनेर. अर्को सँगसँगै सोध्नुपर्ने क्वेसन अब के हो त भनेदेखि त्यो इन्डस्ट्री हो कि होइन, त्यो कतिको मेच्योर छ एज एन इन्डस्ट्री होइन. अफकोर्स अलिकति इकोनोमीको कुरा पनि छ त्यहाँ होइन, त्यो सबै कुराहरू छ होइन. त्यस कारण चाहिँ त्यसको एक्चुअल मेकअप के हो होइन, त्यसमा चाहिँ अलिकति बढ्ता एनालिसिस हुनुपर्छ जस्तो मलाई लाग्छ. त्यस कारण चाहिँ डेफिनेटली एउटा कुरा के हो त भनेदेखि हाम्रो एकदमै ठुलो पोटेन्सियल देखिएको छ. त्यो फेरि अरू हिसाबले पनि इन्करेजिङ किन छ भने हामीहरू डेमोग्राफिकली अलिकति यङ कन्ट्री हो अनि युथको पपुलेसन पनि धेरै भएको कन्ट्री हो. त्यस कारण चाहिँ अब आइटी एजुकेसनमा पनि इन्ट्रेस्ट बढिरहेको सन्दर्भमा धेरै त्यो त्यसरी आइटी ग्रेजुएट्सहरू पनि निस्किरहेको सन्दर्भमा चाहिँ यो अपर्च्युनिटी देखिँदाखेरि चाहिँ यसो हेर्दाखेरि चाहिँ एकदमै फेभरेबल यो इन्भाइरोमेन्ट आइटी सेक्टरको ग्रोथको लागि देखिन्छ. अर्को विचार गर्नुपर्ने के हो त भनेदेखि हामीहरूको ग्रोथ मोडल, हामी नेपालले ग्रो गर्छ भनेदेखि एउटा की क्वेसन के हो त भने हाम्रो ग्रोथ मोडल म्यानुफ्याक्चरिङ लेड हुनसक्छ कि सर्भिस लेड हुनसक्छ भन्ने कुरा सोध्नुपर्छ. मलाई सोध्ने भनेदेखि हाम्रो ग्रोथ मोडल म्यानुफ्याक्चरिङ लेड हुन सक्दैन थ्याङ्क्स टु दि लाइक्स अफ इन्डिया एन्ड चाइना. अनि म्यानुफ्याक्चरिङमै हामीहरूको चाहिँ इकोनोमीको आधारित हुन सक्दैन. अफकोर्स मलाई इकोनोमिस्टहरूले च्यालेन्ज पनि गर्न सक्छन् अनि लाइट म्यानुफ्याक्चरिङको केही स्कोप त्यहाँ छ र त्यो थ्रु इम्पोर्ट सब्स्टिट्युसनसम्म हो. तर नेपाल नै एउटा म्यानुफ्याक्चरिङ हब, एउटा चाहिँ इन्डस्ट्रियल हब हुने भन्दा हाम्रो फ्युचर कतै छ भने सर्भिसमा छ, टुरिज्ममा छ, आइटीमा छ र अरू सर्भिसमा होला होइन. त्यस कारण चाहिँ सर्भिसमा छ. त्यसमा पनि आइटी एकदमै स्ट्रङ भएर आएको छ, अहिले देखिएको छ. अब यसमा चाहिँ पोलिसी मेकरले सोध्ने क्वेसन के हो त भनेदेखि यो पोटेन्सियल त देखियो, हाइड्रो पावरको पोटेन्सियल होइन, कति 40-50 हजार मेगावाट के भन्छन् नि होइन. अब त्यो हिसाबले अब हामीले हार्डली 3000 प्लस पनि निकाल्न सकेका छैन. पोटेन्सियल छ भन्ने बित्तिकै पनि त्यो क्यापिटलाइज गर्न नसकिने रहेछ. यसमा पनि सोध्ने क्वेसन के हो त भनेदेखि पोटेन्सियल त देखियो $500 मिलियन को होइन, त्यो भइरहेको कम्पनीहरू पनि आइरहेछन्. तर यसलाई कसरी ठुलो बनाउन सक्छौँ भन्ने हामीहरूको त्यो चाहिँ कन्भर्सेसन हुनु जरुरी छ. कम्पनीहरू आएको त छन् तर रिटेन्सन चाहिँ छ कि छैन त्यसमा होइन. कम्पनी त आयो 1 वर्ष काम गर्यो, त्यसपछि फेरि एक्जिट पनि हुन सक्ला होइन. रिटेन्सन चाहिँ कस्तो छ यसमा मेन जुन हामीले कुरा गरिरहेको छौँ नि होइन. त्यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो. किनकि यहाँ सर्टन एट्र्याक्सनले यहाँ आउँछ होइन. मेरो विचारमा पहिलो एट्र्याक्सन नै त्यो सस्टेनेबल एट्र्याक्सन त होइन, पहिलो एट्र्याक्सन नै त्यो चाहिँ लेबर आर्बिट्राज भन्छन्, कस्टको यहाँ काम गराउन सस्तो पर्ने भएर होइन, बाहिरको भन्दा यहाँ सस्तो पर्ने भएर आउने हो होइन. तर बुझ्नु के पर्छ भनेदेखि अहिलेको जमानामा कस्टको एडभान्टेजले मात्रै, कस्टमा कम्पिटिटिभनेस भएर मात्रै
सस्टेनेबल बिजनेस मोडल डेभलप गर्न सकिँदैन। एउटा इम्पोर्टेन्ट फ्याक्टर हो, तर तपाईँले नै आफैले पनि आउटसोर्सिङ गराउनु भएको छ होइन। कस्टको बियोन्ड पनि गएर कति टाउको दुखाइ हुन्छ, कम्प्लायन्सको रिक्वायरमेन्ट हुन्छ, डेटा कम्प्लायन्सको रिक्वायरमेन्ट हुन्छ, अनि तपाईँको कम्युनिकेसनको कुराहरू छ होइन, प्रोजेक्ट म्यानेजमेन्टको कुराहरू छ, प्रोफेसनलिजमको कुराहरू छ, अनि धेरै कुराहरू छ नि त। सस्तोमा पायो भने त आयो होइन, तर चाहिँ त्यो चाहिँ रिटेन गर्नलाई त धेरै कुरा, त्यो भ्यालु चेनमा त धेरै अरू कुराहरू पनि छन् नि हो। त्यो सबै कुरा विचार गर्नुपर्छ। अफकोर्स कस्ट एडभान्टेजेस होला नेपालको, अलिकति स्किल्सहरू पनि पाइएला अफोर्डेबल उसमा, तर त्यसलाई इन्डस्ट्री नै बनाउनलाई चाहिँ अरू पोलिसीको इस्युजमा सोच्नुपर्छ होइन। आजको ह्युमन कम्पिटेन्स स्किल सेटको सप्लाईको कन्टेक्समा सोच्नुपर्छ होइन। अनि यो यो यावत कुराहरूमा अलिकति यहाँ चाहिँ आइटीको बिजनेस टिक्ने वातावरण छ कि छैन, त्यसमा पनि सबै कुरामा सोच्नुपर्छ जस्तो मलाई लाग्छ। ओके, हाम्रो चाहिँ बेसिकली आउटसोर्सिङ कुन देशबाट चाहिँ धेरै हुन्छ? यहाँ युएसबाट हो कि अस्ट्रेलियाबाट हो कि? सो हाम्रो चाहिँ यहाँ मेजोरिटी होइन आउटसोर्सिङ चाहिँ कुन देशबाट चाहिँ त्यो अस्तिकै डेटाहरू हेर्दाखेरि मेजर चाहिँ युएस नै देखिन्छ होइन। अब अहिले अस्ट्रेलिया पनि आइरहेछ, मलाई ठ्याक्कै त्यो सबै कुरो याद त भएन, तर मेजर डेस्टिनेसन त युएस नै देखिन्छ। ओके, ठिकै छ। सो यहाँ हामी चाहिँ एज अ आइटी हब होइन, मोर ओभर चाहिँ हामी एआई स्पेसमा चाहिँ खेल्न सक्छौँ कि होइन। अब जस्तै एआईमै फिचर इन्जिनियरिङ होला होइन, सो त्यसमा हामीले काम गर्न सकिन्छ। अनि अहिले चलिरहेको एलएलएम हो, लार्ज ल्याङ्ग्वेज मोडल होइन, सो त्यस्तोमा चाहिँ हामीले काम गर्न सकिन्छ। मोर ओभर रिसर्च वर्क होइन, सर्भिस एउटा पार्ट छ, तर रिसर्च वर्क हामी चाहिँ क्यापेबल छौँ कि होइन, किनकि देयर आर लट्स अफ आइटी कलेजेस काठमाडौँमा होला, बाहिर पनि होला होइन। उनीहरूले चाहिँ एआई पढाइरहेछन् कि, मसिन लर्निङ भयो, जेनेरेटिभ एआई भयो होइन, डिप लर्निङ भयो, पढाइरहेछन् कि। सो देयर आर लट्स अफ ट्यालेन्ट पुल। अनि म चाहिँ के लाग्छ भने हामी चाहिँ मोर ओभर सर्भिस पनि एउटा पार्ट हो, तर रिसर्च चाहिँ हामी क्यापेबल छौँ कि। यदि हामी आउटसोर्सिङ गर्छौँ भने रिसर्च वर्कमा चाहिँ हामी मोर क्यापेबल हुन्छौँ आउटपुट दिनको लागि, एक्जिक्युट गर्नको लागि। एक्ज्याक्टली। सो अब एआईहरूको अपर्च्युनिटी हो, देयर इज नो डाउट होइन। तर क्वेसन के हो भनेदेखि चाहिँ कतिको हामीहरूको वर्कफोर्स चाहिँ एआई रेडी बनाइरहेछौँ होइन, त्यो धेरै इम्पोर्टेन्ट कुरो छ होइन। तपाईँले भन्नुभयो मसिन लर्निङदेखि लिएर सबै पढाइरहेछ भन्ने भन्नुभयो होइन। त्यो हिसाबले मैले बाहिर यतिर पनि हेर्दाखेरि अब त्यो पढाउने क्वालिटी पनि आफ्नो ठाउँमा होला, के कभर गरेर त्यो आफ्नो ठाउँमा होला, त्यसको कन्टेन्ट आफ्नो ठाउँमा होला, र कति कम्पिटेटिभ हिसाबले हामीले ग्रुम गर्दैछौँ अबको बच्चाहरूलाई भन्ने आफ्नो ठाउँमा छ। त्यो बाहिरबाट सोचे जस्तो सजिलो छ जस्तो मलाई लाग्दैन, किनकि एआईलाई साँच्चीकै जस्टिस गर्नलाई धेरै रिसोर्स डिमान्ड गर्छ उसले। तपाईँको एआई कम्पिटेन्ट वर्कफोर्स बनाउनलाई होइन, तपाईँको थ्योरी मात्रै पढाएर हुँदैन होइन, इक्जाम्पल दिँदाखेरि। अनि त्यस्तै कम्प्युटिङ रिसोर्समा एक्सेस हुनुपर्छ होइन, त्यो एउटा कुरा छ। तर डेफिनेटली एआई आई थिङ्क इज द एलिफेन्ट इन द रुम भन्छ नि, त्यो हामीहरूले त्यो एउटा ठुलो फ्याक्टर हो। दुईवटा पर्सपेक्टिभबाट, अपर्च्युनिटी पर्सपेक्टिभबाट पनि फ्याक्टर हो एआई, र डिस्ट्रप्सन, पोटेन्सियल डिस्ट्रप्सनको उसबाट नि त्यो ठुलो फ्याक्टर हो। अब रुटिन आइटीको कामहरू कसरी हुन्छन् त, जहाँ अहिले हामीले $500 million एक्सपोर्टको पोटेन्सियल देख्यौँ, त्यसमा कसरी डिस्ट्रप्टिभ होला नहोला एआई होइन। त्यो एआई यस्तो मेच्योर हुनु अगाडिको कथा हो त्यो, भनौँ न एकछिनलाई होइन। त्यस कारण चाहिँ अब के हुन्छ, अब कसरी, अबको आउटसोर्सिङ भनेको के हो, कुन एरियामा हुन्छ होइन। त्यस कारण मैले देखेको चाहिँ के छ भनेदेखि एआईको धेरै ठुलो स्कोप छ। स्पेसली एआईको अहिले हामीहरूले केही पनि देखेको छैनौँ भन्छु म, पोटेन्सियल देखेका छौँ, तर कम्पेलिङ युज केसेसहरू तपाईँ हाम्रो जिन्दगीमै फरक पर्ने युज केसेसहरू देखेको छैन होइन। त्यो देख्ने क्रममा छौँ, हेल्थमा होला, अब एजुकेसनमा होला, कमर्समा होला, यो सबै कुरा होला। त्यस कारण त्यो सबैमा कसरी इन्टिग्रेट भएर आउँछ, कर्पोरेटहरूले कसरी एआई एडप्ट गर्छन् होइन, त्यो सबै त्यो इन्टिग्रेस एआईको अब चाहिँ अब तपाईँको सर्भिस र भ्यालु अफरिङमा एआईले कसरी कुन रोल प्ले गर्छ भन्ने कुरो चाहिँ
त्यसमा धेरै इनोभेसनको स्कोप छ, त्यसमा धेरै एन्टरप्रेन्योरसिपको स्कोप छ जस्तो मलाई लाग्छ होइन। त्यस कारण चाहिँ त्यतातिर हामीहरूको चाहिँ ध्यान जानुपर्छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ मैले भनिहालेँ, मैले स्ट्रेस गर्नुपर्छ, त्यो थ्योरी पढाएर मात्रै हुँदैन होइन, प्र्याक्टिकल र अलिकति रिसोर्सेसहरूमा राम्रै एक्सेस दिएर हुन्छ। त्यस कारण चाहिँ एआईको हामीहरूको एजुकेसन कस्तो छ, अलिकति सिरियस रिथिङ्क हुनुपर्ने चाहिँ मैले देख्छु त्यहाँ। ओके, म पनि एज अ एआईकै स्टुडेन्ट म भन्छु होइन, किनकि मैले एमएससी आइटी भर्खर मेरो पास आउट भयो 2024 मेमा, अनि हुँदैछ अब। सो मैले चाहिँ के देखेको छु भने यो एआईमा होइन, मोरओभर हामी केमा ग्र्याब गर्न सक्छौँ भने डेभअप्समा हामीले ग्र्याब गर्न सक्छौँ कि डेभअप्सको काम होइन। मैले त एउटा रिसर्च वर्क भने होइन, अर्को भनेको चाहिँ डेभअप्स, एमएल डेभअप्स। अब जस्तै अब डेभअप्समा अब मोरओभर फिक्सिङको होला, सपोर्ट होला होइन, प्रोडक्टहरू। सो त्यसमा चाहिँ हामीले पोटेन्सियल देख्न सक्छौँ कि। र हाम्रो मोस्ट अफ द मैले यसो जेनरल अब यसरी हेरेको होइन, मोरओभर कम्पनीमा डेभअप्स नै छ कि उनीहरूको सोर्स अफ इन्कम नै डेभअप्सबाट उनीहरूले कमाइरहेको छन् कि। एउटा पार्ट अरू पनि होला, अरू पनि रेभेन्यू स्ट्रिमहरू होला होइन, तर डेभअप्स पनि एउटा पार्ट छ। सो हामीले चाहिँ यो डेभअप्स लाई एक्जिक्युट गरेर चाहिँ होइन, एमएल डेभअप्स भन्छ। सो त्यसलाई चाहिँ हामीले सिकेर होइन, हामीले चाहिँ प्रोडक्टमा इम्प्लिमेन्ट गर्न सक्छौँ, अनि प्लस हामीले क्लाइन्टलाई एक्वायर गर्न सकिन्छ कि। यस्तो तपाईँलाई म यो कुरा गर्नलाई अलि इन्करेज पनि गर्छु। यस्तो कन्भर्सेसन हुन थाल्नु पऱ्यो। अब ओभरअल एआईको ल्यान्डस्केपमा होइन, त्यो भ्यालु चेनमा भनौँ न, त्यो सबै कुरामा हामीहरू कहाँनिर हुन सक्छौँ त नेपालको आइटी इन्डस्ट्री भनेर चाहिँ कन्भर्सेसन हुनु जरुरी छ। त्यसमा केही निसहरू छन् जहाँ हामी अलिकति राम्रोसँग हुन सक्छौँ, हाम्रो एडभान्टेजेस छ। अहिले पनि अलिकति टु अ सर्टन एक्सटेन्ट कम्पनीहरू नामै लिँदाखेरि क्लाउड फ्याक्ट्री आदि इत्यादिले त्यो भ्यालु चेनको एउटा ठाउँमा बसेर त काम गरिरहेको देखिन्छ होइन। त्यस कारण चाहिँ यो कन्भर्सेसन अब यो कम्युनिटीमा एआईलाई अलिकति एआई मात्रै नबनेर यहाँ कहाँनिर चाहिँ नेपालको स्कोप हुनसक्छ होइन, र त्यसको लागि कसरी हामीले चाहिँ ट्यालेन्ट पुल चाहिँ बनाउन सक्छौँ भन्ने। एउटा भनेको जस्तै हामीले अब बुट क्याम्पहरू अर्गनाइज गर्न सक्छौँ होइन, त्यो पनि भइरहेको छ। रिसेन्टली मैले मार्चमा एउटा बुट क्याम्प गरेको थिएँ, ग्लोबल एआई हब भन्ने होइन, ग्लोबल एआई बुट क्याम्प भन्ने गरेको थिएँ। सो लगभग त्यसमा 110जना जति आएको थियो पार्टिसिपेन्ट होइन। अब त्यसमा बेसिकली अब सडन स्पिकरहरूले चाहिँ अब नेपालको कसरी पोसिबिलिटी हुनसक्छ एआईको युज केसेसहरू उनीहरूले चाहिँ फिगर आउट प्रेजेन्टेसन गर्नुभएको थियो होइन। सो यो बुट क्याम्प पनि इट इज अ गुड वे होइन टु लेभरेज होइन, मासमा जान सकिन्छ। किनकि बुट क्याम्पमा के हुन्छ भने नट थ्योरी पार्ट मात्रै होइन, प्र्याक्टिकल पनि हुन्छ कि। यु निड टु एक्जिक्युट द थिङ्स, यु निड टु सो द डेमो। सो बुट क्याम्प पनि इट इज अ गुड वे टु लेभरेज यो एआईमा। अनि एआईकै अराउन्ड आइडियाहरूको कम्पिटिसन होइन, बिजनेस केसहरूको कम्पिटिसन त्यस्तो गराउन चाहिँ अब इन्डस्ट्री बडीहरूले थाल्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर हजुर, ठिकै छ सर, हुन्छ। अनि सर अर्को भनेको चाहिँ हाम्रो यो अब ई गभर्मेन्टको चाहिँ मास्टर प्लान जुन अहिले हजुरले भन्नुभयो नि होइन, सो के छ त्यो मास्टर प्लान यो डिजिटल नेपाल फ्रेमवर्कमा चाहिँ? होइन, ई गभर्मेन्ट पहिलाको मैले ई गभर्मेन्ट मास्टर प्लानमा काम गर्ने मौका पाएको हो। द्याट वाज वे ब्याक इन 2010-11 होइन, त्यति बेलाको कुरो हो। अनि त्यसैको रिजल्ट हो अहिले तपाईँले देख्नुहुन्छ यो एनआइडी, नेसनल आइडी देख्नुभयो, ड्राइभिङ लाइसेन्सको त्यो देख्नुभयो, ल्यान्ड रेभिन्यू म्यानेजमेन्टको सफ्टवेयरको कुरा, त्यो त्यति बेलाकै उपज थियो त्यो होइन। त्यस कारण मैले त्यो मेरो पहिलाको इन्भल्भमेन्ट भन्दाखेरि भनेको कुरा हो। र अहिले मैले बुझेसम्म नेपाल सरकारले अहिले ई गभर्मेन्ट ब्लु प्रिन्ट भनेर, किनकि त्यो चाहिँ अब अहिले पुरानो कुरा हो होइन, अहिले चाहिँ ई गभर्मेन्ट ब्लु प्रिन्ट भनेर निकाल्न लागिरहेको छ होइन। अब त्यो चाहिँ यो अलिकति डिजिटल नेपालले अलिकति डिजिटल सर्भिस डेलिभरी त्यति एडिक्वेटली एड्रेस नगरेको सन्दर्भमा त्यो ब्लु प्रिन्ट पनि मेरो विचारमा त्यसले पनि अलिकति ई गभर्मेन्ट लन्च गर्नलाई एउटा रोड म्याप दिन्छ जस्तो मलाई लाग्छ। अब हेर्न बाँकी छ कसरी त्यो आउँछ, त्यो आइसकेको छैन।
ओके ओके ठिकै छ सर हुन्छ सो सरले अहिले हामी कुरा गरिरहेको थियौँ होइन अनि अहिले हजुरले चाहिँ मैले चाहिँ नेपाल इन्भेस्टमेन्ट समिटमा चाहिँ हजुरले के पिच गर्नुभएको थियो सो सरले के यसको बारेमा के भन्न सक्नुहुन्छ मैले पिच गरेँ भन्दा पनि म एउटा प्यानलमा थिएँ ए त्यो प्यानल डिस्कसन चाहिँ नेपालको डिजिटल अपर्च्युनिटीको बारेमा थियो भनौँ न ए होइन त्यसमा चाहिँ खास चाहिँ नेपालले इन्भेस्टमेन्टको हिसाबले स्पेसली आइटी डिजिटल इकोनोमी सेक्टरमा नेपालको रेडिनेस कस्तो छ के गर्नु पर्ला भन्ने नै थियो होइन त्यस कारण चाहिँ त्यहाँ विभिन्न उहाँहरूले इकोसिस्टमको प्लेयरहरूले भनौँ आफ्नो कुरा राख्नु मैले पनि मेरो थट्सहरू राखेँ त्यो हिसाबले त्यसमा चाहिँ अलिकति कुराहरू राख्यो होइन र समग्रको जिस्ट के थियो भनेदेखि चाहिँ हामीहरू चाहिँ अलिकति हामीहरूको रेडिनेस डेफिनेटली बढेको छ एउटा मेजर हिसाबले भन्नुपर्दा एउटा चाहिँ हामीहरूको चाहिँ रेडिनेस इन टर्म्स अफ कम्पिटेन्सी इन टर्म्स अफ स्किल सेट्स यो चाहिँ अलिकति हामीहरू बेटर पोजिसनमा छौँ इन्भेस्टमेन्ट ल्याउनलाई सो हाम्रो चाहिँ त्यहाँ इन्भेस्टमेन्ट भयो कि भएन मिन्स कम्पनीहरू टाइप भएको छ कि छैन अहिले त्यस्तो अब एक दुईवटा म पनि अब इन्भेस्टमेन्टको त्यो आयोजकमा पर्दिनँ समिट म त एउटा प्यानलिस्ट मात्रै हो तर मैले बुझेसम्म एक दुईवटा इनिसिएटिभ्सहरू एउटा डेटा सेन्टर र अर्को चाहिँ अलिकति एआईमै काम गर्नलाई के किसिमको इन्भेस्टमेन्टको कुराहरू भएको छ भन्ने मैले सुनेको छु होइन त्यो छ त्यस कारण यो हिसाबले फेरि पहिले त्यही नै इन्भेस्टमेन्ट आउने पनि होइन फेरि सधैँ पनि कहिलेकाहीँ के हुन्छ भनेदेखि तपाईँहरूले अब पिच गर्नु पऱ्यो नि त हामी लुक वे रेडी फर बिजनेस होइन भनेर भन्नु पनि पऱ्यो होला त्यस कारण चाहिँ त्यो हिसाबले अलिक सेन्सिटाइज गर्ने र पर्सपेक्टिभ इन्भेस्टरलाई अलिकति उनीहरूलाई त्यो मेसेज पुर्याउने हिसाबले चाहिँ मेरो विचारमा राम्रै भयो जस्तो मलाई लाग्छ त्यो ओके सो यसमा चाहिँ हजुरले यो डायस्पोरा चाहिँ त्यहाँ हजुरले हेर्नुभयो कि भएन होइन डायस्पोराको के रोल थियो कि थिएन नेपाल इन्भेस्टमेन्ट समिटमा के खालि विदेशीसित मात्रै कुराकानी हो कि अथवा चाहिँ डायस्पोराले पनि पहिला सुरु त के क्लियरिफाई गरौँ जे भनेदेखि चाहिँ म भनिहालेँ म आयोजक होइन मलाई धेरै इन्फर्मेसन त हुँदैन इन्भेस्टमेन्ट समिटको मलाई एउटा प्यानलमा बस्नु मात्रै बोलाएको तर तपाईँको क्वेसन एन्सर गर्दाखेरि अब एनेक्डोटल हिसाबले नै म भन्छु अब मेरो प्यानलमा पनि डायस्पोराको एकदमै राम्रो प्लेयर हुनुहुन्थ्यो एउटा होइन आदित्य झा उहाँ चाहिँ क्यानाडामा एकदम राम्रो आइटीमा ट्र्याक रेकर्ड भएको धेरै भेन्चर्सहरू गरेको त्यो हिसाबले चाहिँ देखिन्थ्यो वास्तवमा इन्भेस्टमेन्ट समिट अर्गनाइजरहरूले डायस्पोराको रोल चाहिँ एक्नोलेज गरेको चाहिँ त्यसले पनि अलिकति देखाउँथ्यो र समग्रमा कस्तो थियो भन्ने चाहिँ मसँग त्यो इन्फर्मेसन त अहिले भएन ए ओके ठिकै छ किनकि अब त्यो चाहिँ अहिलेको हट टपिक छ क्या नेपाल इन्भेस्टमेन्ट समिट होइन इन्भेस्टमेन्ट भयो कि भएन होइन सो त्यो कुरामा तर जुन हजुरले भन्नुभयो नि कि अब एक दुईवटा चाहिँ इन्भेस्टमेन्ट आएको छ इन टर्म्स अफ एआई डेटा सेन्टर होइन सो त्यसमा विच इज गुड न्युज होइन त्यसरी नै इन्करेजमेन्ट गर्ने हो नि यो त बेसिकली युथले अहिले बेसिकली मेन प्रब्लम भनेको विदेशी होइन उनीहरूले +2 अथवा चाहिँ ब्याचलर पास आउट गर्ने बित्तिकै उनीहरू विदेश जान्छन् तर यस्तो खाले इभेन्टहरू भयो भने चाहिँ उनीहरूलाई चाहिँ नेपालमा पनि अपर्च्युनिटी छ यहाँ पनि बसेर के गर्न सकिन्छ होइन आउटसोर्सिङको पनि स्कोप छ यहाँ पनि 1 लाख महिनाको कमाउन सकिन्छ 1+ होइन सो त्यो पनि एउटा इन्करेजमेन्ट हो त्यो छ ठिक छ त्यो गर्नुपर्छ तर पहिला सुरु अब त्यो जुन लेभलको इन्भेस्टमेन्ट को एम गरे आउँछ नि त्यो तुरुन्तै त्यति बेलै मटेरियलाइज हुने पनि होइन अनि चाहिँ अर्को कुरो चाहिँ यो यस्तो कुराहरू अलिकति सस्टेन हिसाबले लग्नुपर्छ इन्भेस्टमेन्ट समिट भयो त्यसमा यो अलिकति डिजिटल आइटीको कुरा गरियो अरूको त म भन्दिनँ त्यो सबै कुराहरू चाहिँ फेरि एकचोटि गरेर हुने पनि होइन यो मेसेज कन्सटेन्टली दिइराख्नुपर्छ त्यसो भएर the outfits like NAS IT and all they have such a crucial role to play यस्तो कुरामा यो मेसेज दिइराख्नुलाई डायस्पोरासँगको इन्गेजमेन्टलाई अलिकति सस्टेन राखिराख्नलाई र यहीँभित्र पनि यु निड टु ब्रिङ यो हाउस इन अर्डर होइन आफ्नै पनि त यो घर पनि त ठिकै पार्नु पऱ्यो नि त होइन पोलिसीको हिसाबले ठाउँ छ कि छैन अरू कुरा मैले यो भन्नै पर्छ फेरि तपाईँको चाहिँ धेरै फ्याक्टरले काम गर्छ कि तपाईँको त्यो इन्भेस्टमेन्ट भनेको त्यत्तिकै आउने पनि होइन कहिलेकाहीँ
अर्बन इन्फ्रास्ट्रक्चर यसले पनि काम गर्छ हेर्नुहोस् त मैले जसले इन्भेस्टमेन्ट एट्र्याक्ट गरेका छन् नि होइन बेङ्गलोरदेखि लिएर सबै तपाईँ इन्डियाको त्यो सर्टन ठाउँहरू मलेसियाको ठाउँहरूदेखि सबै हेर्नुहोस् यिनीहरूले धेरै ध्यान चाहिँ उसमा पनि इन्फ्रास्ट्रक्चरमा पनि दिएका हुन्छन् मान्छेहरू आउँछन् काम गर्न खोज्छन् काम गर्ने वातावरण पनि हुनु पऱ्यो त्यस कारण चाहिँ मेन त भनेको भोल्युम हो होइन अब हामी चाहिँ जम्मा अब 3 करोड र इन्डिया 100 करोड त्यो पनि हो कहिलेकाहीँ हामीले पोलिसीमा त ठिक भएर पनि इन्भेस्टमेन्ट्सहरू आउँछ भनेर भन्दाखेरि अरू कुरा पनि ठिक ठाउँ हुनुपर्छ रोडको कन्डिसनदेखि लिएर समयमा फोहोर उठ्छ कि उठ्दैनदेखि लिएर सबै कुरा म्याटर गर्छ क्या एट द एन्ड अफ द डे होइन त्यो खालि इन्भेस्टमेन्ट त्यो पोलिसी अफकोर्स म्याटर गर्छ र हामीहरूको जुन एट्र्याक्सन छ अहिले स्किल सेटको हिसाबले कम्पिटेन्सीको हिसाबले होइन त्यो टु सर्टन एक्सटेन्ट डेफिनेटली म्याटर गर्छ त्यसमा पनि अब कुरा के आउँछ भने कुन लेभलको स्केल अलिकति धेरै हुने बित्तिकै हामीले गर्न सक्छौँ कि सक्दैनौँ भन्ने यो सबै कुराहरू त आफ्नो ठाउँमा छ त्यो हुँदाहुँदै पनि अर्बन के अरे एरियाहरू तपाईँले कसरी म्यानेज गर्नुभएको छ सेटलमेन्टहरू कसरी म्यानेज गर्नुभएको छ मान्छेलाई काम गर्ने प्रोडक्टिभ हुने ट्राफिकको हिसाबले पोल्युसनको हिसाबले त्यो छ कि छैन एभ्रिथिङ यो सबै कुरा बिर्सिनु हुँदैन ओके त्यो पनि की फ्याक्टर नै हो तर अहिलेको यो नेपाल इन्भेस्टमेन्ट समिट भनेको चाहिँ मोरओभर पोलिसी लेभलमै चाहिँ धेरै कामहरू भएको थियो कि नेपाल पनि एज अ फ्रेन्डली कन्ट्री हो फरेन डोमेस्टिक इन्भेस्टमेन्टको लागि एफडिआईको लागि ओके ठिकै छ सर सो हामी चाहिँ अब लगभग अन्त्यमा छौँ होइन सो हजुर चाहिँ के मेसेज दिन चाहनुहुन्छ हामी युथलाई सो नेपालमा चाहिँ अपर्च्युनिटी छ कि छैन होइन यहाँ बस्यो भने के हुन्छ र यहाँ बसेन भने के हुँदैन आफ्नो भविष्य छ कि छैन नेपालमा किनकि म पनि अब आफ्नो भाइ बहिनीहरूसित कुरा गरिरहेको हुन्छु होइन उनीहरूले पनि त्यही भन्छ कि दाइ अब विदेश चाहिँ ट्राई गरौँ न भन्छ कि मलाई पनि होइन तर म सक्दो चाहिँ अब म यही काम गर्छु होइन किनकि मैले अब यो 8-9-10 वर्षमा मैले चाहिँ मलाई के लाग्छ भने मैले चाहिँ अलि राम्रै काम गरेँ इन टर्म्स अफ टेक्निकल कुराहरूमा सो अनि म चाहिँ के सोसाइटीलाई दिन चाहन्छु कि मेरो कोर भिजन नै त्यही हो अनि यो एआईकै कुरा मैले अलि जुन हामीले कुरा गरिरहेको थियौँ होइन एआईमा चाहिँ के गर्न सकिन्छ भन्ने पनि मेरो एउटा भिजन छ सो हजुरको चाहिँ के छ यो नेपालमा चाहिँ पोसिबिलिटी छ कि छैन हामी काम गर्न लायक छौँ कि छैन सो हजुर मलाई मैले एकदमै धेरै सम्भावना देख्छु होइन यसो भनेर फेरि मैले चाहिँ चुनौती नै छैन भन्नु हुँदैन होइन त्यो पनि रियलिस्टिक हुँदैन फेरि होइन त्यस कारण चाहिँ चुनौती छ च्यालेन्ज भएरै अलिकति इनोभेसनको ठाउँ छ कि च्यालेन्ज भएरै अलिकति लेस कम्पिटेटिभ हुने वातावरण छ कि च्यालेन्ज भएरै अलिकति त्यही च्यालेन्जमा थ्राइभ गर्ने वातावरण छ कि जस्तो पनि मलाई लाग्छ कि त्यस कारण चाहिँ मेरो विचारमा त्यस्तो यो बाहिरै जानुपर्छ अथवा बाहिरै स्पेसली आइटीमा चाहिँ म भन्छु होइन त्यस कारण चाहिँ 2-4वटा कुरो हामीहरूको ठाउँमा आउने हो भनेदेखि चाहिँ यहाँ धेरै राम्रो छ है यहाँ हामीहरूले कुनै कुनै अब प्रुफ अफ कन्सेप्टहरू निकाल्नु पऱ्यो के गर्नु पऱ्यो भन्दाखेरि हामीहरू चाहिँ इजिली गर्न सक्ने सिचुएसनमा हामीहरू छौँ अफकोर्स तपाईँको चाहिँ यसो भन्दाखेरि मैले फेरि पनि स्ट्रेस गर्नुपर्छ अलिकति च्यालेन्जिङ त हुन्छ बाहिरसँग इमिजिएटली अहिले नै कम्पेयर गरेर त त्यो नहोला तर ग्रो गर्नलाई धेरै फन्डामेन्टल्सहरू अब ठाउँमा हुँदैछ होइन ठाउँमा छ पनि होइन कनेक्टिभिटी हिसाबले राम्रो ठाउँमा छौँ पावरको त्यस्तो प्रब्लम थियो त्यो हिसाबले राम्रो ठाउँमा छौँ अब ह्युमन रिसोर्सको हिसाबले हामी राम्रो ठाउँमा छौँ अफकोर्स फर्ममा गइसकेपछि आफ्नो प्रब्लम त छ त्यहाँ होइन मान्छेहरू आउँछ त्यहाँ त्यो स्टेबिलिटी छैन होइन फेरि आइदिन्छ तपाईँले कुनै राख्नुभयो अलिकति अब के अरे बाहिर पढ्न जान्छु भन्छ के भन्छ होइन त्यो हिसाबले त्यस्तो प्रब्लम त फेरि त्यो एट्रिसन भन्छ हामीले त्यो त जहाँ पनि छ अलिकति होइन तर त्यति हुँदाहुँदै पनि मलाई के लाग्छ भनेदेखि किनकि नेपालमा धेरै कुरा हुन बाँकी छ डोमेस्टिकली पनि धेरै कुरा हुन बाँकी छ एउटा कुरो थियो अर्को कुरा पनि अलिकति इन्टरनेसनल अलिकति बाहिरको आउटसोर्सिङ सर्भिस बाहिर पनि कम्पिटेटिभ हिसाबले अफर गर्ने किसिमको बिजनेस मोडलमा पनि काम गर्ने हो भनेदेखि चाहिँ त्यसको लागि पनि अपर्च्युन मोमेन्ट छ यहाँ तर 1-2 वर्ष आत्तिनु हुँदैन होइन 1-2 वर्ष अलिकति च्यालेन्ज लाई एड्रेस गर्ने क्यापेबिलिटी लिएर हिँड्नुपर्छ
यो बुझ्नुपर्छ कि अलिकति टाइम लाग्छ होइन, तर चाहिँ अलिकति राम्रो वेल थट आउट हिसाबले स्ट्राटेजी बनाएर गर्दाखेरि चाहिँ यहाँ अपर्च्युनिटी छ होइन, यहाँ अपर्च्युनिटी नभएको होइन है। र त्यसको लागि अब त्यही भने अब इन्डस्ट्री बडीहरूले पनि अलिकति डायस्पोरा पनि मोबिलाइज गरेर बाहिरको मार्केट पनि मोबिलाइज गरेर अरू एक्टर्सहरू पनि ठाउँमा आउँदाखेरि चाहिँ डेफिनेटली यहाँ धेरै चाँडै नै ग्रो गर्न सकिन्छ, जुन कि डेटाहरूले देखाएको पनि छ। हजुर हजुर ठिकै छ। यहाँ चाहिँ पोसिबिलिटिज चाहिँ छ यहाँ होइन। मलाई अलिकति चाहिँ यो एचआरको बारेमा छ नि होइन, अलिकति थोरै जस्तै मैले नि फेस गरेको होइन, यहाँ आइटी इन्डस्ट्रीमा यहाँ के रहेछ भने जब इफ यु बी अ सिनियर गाई होइन एन्ड यु वान्ट टु एप्लाई टु डिफ्रेन्ट कम्पनी अनि के रिस्पोन्स आउन रहेछ भने युआर ओभर क्वालिफाइड। सो त्यो चाहिँ किन भइरहेको छ त्यो, किनकि मैले आफ्नो साथीहरूलाई पनि सोधेको छु होइन, दे सेन्ड द रिज्युम, अब उनीहरूसित त्यो टेक्निकल स्ट्याक हुन्छ तर कम्पनीले चाहिँ के भनिदिन्छ भने युआर ओभर क्वालिफाइड भनिदिन्छ एन्ड दे विल नट एक्सेप्ट। सो यो केमा यो एचआरको पार्टमा गल्ती भएको हो कि अथवा चाहिँ एचआरले चाहिँ ओभर क्वालिफाइड मान्छेलाई चाहिँ आफ्नो अर्गनाइजेसनभित्र राख्न कोसिस नगरेको हो कि त्यो सिनर्जी नै अलि यहाँ किनकि म त्यसमा पनि मैले इन्भल्भ भएँ होइन, त्यो अलिक सिनर्जी नै मिलेन कि, किनकि जो मान्छे ओभर क्वालिफाइड भनेको जो मान्छेसित एक्सपिरियन्स छ, जो मान्छेले डिलिभर गर्न सक्छ, जुन मान्छेसित अब त्यो टेक्नोलोजिकल स्ट्याक बाहेक अरू पनि उसित एक्सपर्टिज छ भने त द्याट इज गुड फर द अर्गनाइजेसन होइन, त्यो त राम्रो हो। तर यहाँ चाहिँ सर्टेन म्याक्सिमम् नेपालमा कम्पनीजहरू छ जसले चाहिँ लिँदैन ओभर क्वालिफाइड मान्छेलाई, त्यो चाहिँ सर अब त्यो त मलाई फर्म लेभलमा अब के डाइनामिक त्योले प्ले गरिरहेछ भन्ने कुरो त अब अलि अध्ययनकै विषय भयो गर्दाखेरि अब उनीहरूको ओभर क्वालिफाइड भन्ने बित्तिकै त्यही लेभलको कम्पेन्सेसन एक्सपेक्ट गर्ने हुन्छ र त्यसरी उनीहरूलाई युज गर्न सकिँदैन कि भन्ने जस्तो उनीहरूको रियलाइजेसन होला। त्यही भनेर मैले अघि नैको स्टेटमेन्ट पनि भने हामीहरू एउटा सिरियस इन्डस्ट्रीको रूपमा इभल्भ गरिरहेको छौँ कि छैनौँ होइन भनेदेखि तल भ्यालु चेनको एकदम लो एन्डकै मात्रै काम गर्ने उसमा मात्रै छौँ कि हामीहरू सिरियस इन्डस्ट्री नै भनेर होइन, सबै किसिमको कम्पिटेन्सीलाई अब्जर्भ गर्ने किसिमले त्यो इन्डस्ट्री मेच्योर भइरहेको छ कि छैन त्यो हेर्नुपर्ने हुनसक्छ है। तर तपाईँ क्वेसन एन्सर गर्दाखेरि मैले चाहिँ अलिकति त्यो त्यसमा चाहिँ के किसिमको च्यालेन्जेस हो त्यो त अलिकति एनालिसिसै गरेर हेर्नुपर्छ। एक दुईवटा एनेक्डोरल एभिडेन्स हुनसक्छ, के अरे कुराहरू हुनसक्छ होइन, तर अक्रस द बोर्ड त्यो छ भनेदेखि चाहिँ अब त्यही नै हुन्छ। फर्महरूले मैले भनिहालेँ सुरुमा अलिकति कस्ट कम्पिटेटिभनेस कम्प्रोमाइज हुन्छ कि हामीहरूले यसलाई लियो भनेदेखि र उसलाई दिने काम छैन कि भन्ने होला तर त्यो अलिकति हेर्नै पर्ने विषय हो। त्यही कारण चाहिँ प्रायः चाहिँ छ नि मैले देखेको आफ्नो ग्रुपमा होइन चाहिँ विदेश जान्छन् कि होइन, यही सडन यस्तै रिजनहरूले गर्दा त्यो रिजन होइन, उनीहरूले चाहिँ विदेश प्रिफर गर्छन् रादर देन स्टेइङ हियर। सो यही नै छ, ठिकै छ। सो थ्याङ्क यू सो मच सर होइन, यो चाहिँ मेरो पहिलोचोटि पोडकास्ट थियो होइन, म चाहिँ अलिक नर्भस पनि भएको थिएँ। ठिकै छ, अब यो भनेको लर्निङ बाई डुइङ हो नि होइन, सो लर्निङ बाई डुइङ गऱ्यो भने मजासित जे पनि चाहिँ हामीले हासिल गर्न सक्छौँ। सो थ्याङ्क यू सो मच फर यर टाइम मनोहर सर। सो हजुरबाट चाहिँ मैले धेरै कुराहरू सिकेँ होइन, सो हाम्रो अडियन्सले पनि सिक्नुभयो होला। सो इन टर्म्स अफ लिडरसिपको कुरा होइन, कसरी चाहिँ हामी लिडर बन्ने प्लस एक्जिक्युट कसरी गर्ने त्यो कुरामा डिजिटल नेपाल फ्रेमवर्कको प्रोग्रेस के भइरहेको छ अहिले भइरहेको छ उहाँले चाहिँ भनिदिनु भयो। अनि सर्ट होइन चाहिँ हाम्रो खालि कन्भर्सेसन मात्रै भएको थियो अफलाइनमा होइन, सो नेपाल इन्भेस्टमेन्ट समिटको बारेमा उहाँले पनि के भनिदिनु भयो। अनि अब त एचआर यो चाहिँ थिएन, तर यो कुराहरू आइहाल्यो। ठिकै छ सर, थ्याङ्क यू सो मच। सो हाम्रो यो डिजिटल टक चाहिँ थ्याङ्क यू सो मच फर यो नेपाल इन्टरनेट फाउन्डेसन जुनमा चाहिँ हामी हाम्रो पोडकास्ट गरिरहेको छौँ। वी आर लुकिङ फरवर्ड टु डु मोर सिरिज विथ डिजिटल नेपाल टक एन्ड एज वेल एज एचपिसी नेपाल हाई पर्फर्मेन्स कम्प्युटिङ। थ्याङ्क यू सो मच सर। धन्यवाद जय। यो कन्भर्सेसन चाहिँ कन्टिन्यू राख्नु होला तपाईँले।
छ